कारण इतिहास के दर्शन क्योंकि प्रमाण बिना तो विश्वास होतेन गुरुजी सो नारदजी सनकादेव भन्न मिम्मी एटा प्रमाणिक इतिहास सुना जीवनभरी पापकर्म कर भागवत सुनेर मोक्ष प्राप्त करने व्यक्ति मध्य में एटा उत्तम खालको प्रमाणिक इतिहास में तिमी सुना सनकादिक महामुनि भन्न तुंगभद्रा तटे पूर्व अवध पत्तनमोत्तम दक्षिण भारत में एउटा तुंगभद्रा नाम गरिएको नदी छ। त्यो तुंगभद्रा नाम गरिएको नदी का किनार में एउटा सुंदर गांव छ। त्यो गांव में एकजना ब्राह्मण निवास करने गर्दछन् जुन ब्राह्मण को नाम थियो आत्मदेव। आत्मदेव शब्द को अर्थ हुन्छ आत्मालाई नि देवता मान्ने वाला, आत्मा को ज्ञाता विद्वान। उनका उपमाहरु छन् यहाँ श्रौत स्मार्तेषु निष्णातो द्वितीय इव भास्कर। वेद पनि पढेगा, पुराण आदि ग्रंथहरु पनि पढेगा, दुवै ग्रंथहरु को पूर्ण अध्ययन गरेगा अनि त्यस पश्चात द्वितीय इव भास्कर विद्वानलाई लिएर हेर्ने हो भने, विद्वत्तालाई लिएर हेर्ने हो भने दोस्रो सूर्य को समान उनी ज्ञानी छन् ध्यानी छन्। त्यस्ता परम भक्त परम विद्वान व्यक्तित्व आत्मदेव नाम गरिएका ब्राह्मण थिए। आत्मदेवले विवाह पनि गर्नु भएको थियो, उहाँकी पत्नी को नाम थियो तत्प्रिया धुन्दुली स्मृता। आत्मदेव की पत्नी को नाम थियो धुन्दुली। धुन्दुली भनेको के हो भन्दा धू धुन्दु अज्ञानम लियते प्राप्यते इति धुन्दुली। धेरै विदुषी पनि होइन, केही जान्दै नजान्ने पनि होइन, बिचकीलाई धुन्दुली भनेर भनिन्छ। दिन पनि होइन, रात पनि होइन, संध्याकाल जस्तो साँझ परे जस्तो, त्यसैलाई धुन्दुली भनेर भनिन्छ। या तो विद्वान व्यक्ति पार तर्छ या तो कई नजाने वाला तर्छ। बीच को व्यक्ति कहिल्यै पनि तर्दैन, दुख पाउने भनेको बीच का व्यक्ति ले रहेछ सज्जन। किनकि विद्वान व्यक्तिलाई वास्तविक कुरा थाहा हुन्छ के गर्ने हो भनेर, र त्यही अनुसार कर्म गरेर विद्वान तरे। अनि जो व्यक्ति केही जान्दैन उसलाई तिमीले यसो गर्नुपर्ने रहेछ भनेर भन्यो भने केही नजान्ने व्यक्ति भनेको मानेर विश्वास मानेर कर्म गर्छ र त्यो पनि पार गर्छ। तर बीचको व्यक्तिको संशयात्मिका बुद्धि हुन्छ, यसो होइन यसो होला, होइन यसो चाहिँ गर्दा ठिक होला भन्दा भन्दै उसको जीवन त्यतिकै दोधारमै बितिरहेको हुन्छ। उसले कहिले पनि आफ्नो मार्गलाई अवलम्बन गर्न सक्दैन, आफ्नो बाटो सम्हाल्न सक्दैन। त्यसैले दुःख पाउने भनेको बीचका व्यक्तिले रहेछ जहिले पनि। धुन्धुली भनेकै त्यही हो, विदुषी पनि होइन, केही जान्दै नजान्ने मूर्ख पनि होइन, तिनैलाई धुन्धुली भनेर भनिन्छ। धुन्धुली हेर्दा राम्रै थिइन्, घरको कामकाज पनि राम्ररी गर्थिन्, अनि अतिथिहरूको सेवा शुश्रूषा पनि राम्ररी गर्थिन्, घरको सरसफाइ पनि राम्रो गर्थिन्, सबै कुरा ठिक थियो उनमा। तर केही अवगुणहरू पनि थिए धुन्धुलीमा। अवगुण चाहिँ के थियो त भन्दा लोक वार्ता रता क्रूरा प्रायशो बहुजल्पिका। अनि सुराजगृहकृत्येषु कृपणा कलह प्रियाः, घरमा झगडा गरिरहने कलह प्रिया भनेको झगडा गर्न र गराउनमा धेरै नै माहिर हुने, खालि अर्काको कुरा गर्ने। धुन्धुलीको स्वभाव लोकवार्ता भनेको अर्काको कुरा गर्ने, तल्ला घरमा गएर माठला गरीको कुरा गर्यो, माठला घरमा गएर तल्ला गरीको कुरा गर्यो, अनि दुईजनामा झगडा गरायौँ। दुईजना जब झगडा गर्न थाल्थे नि अनि बसेर रमिता हेर्दिन अरे धुन्धुली, उनलाई बडा आनन्द आउने। दिनमा दुई चारजनालाई झगडा गराउन पाइनन् भने धुन्धुलीलाई खाएकै पस्दैनथ्यो अरे,
इस तो स्वभाव थियो मनसी को स्वभाव हुन्छ सजन अर्का को खाली कुरा गर्ने स्वभाव मनसी मा हुन्छ आफ्नो खाली कुरा खाली अर्का को गर्ने दिनभरि अर्का के कुरा गरेर हिँडिरहने त्यस्ता व्यक्ति को विश्वास पनि समाज मा कसैले गर्दैन तर पनि उनले आफ्नो स्वभाव छोड्दैन देश को संविधान परिवर्तन गर्न मिल्दो रहेछ तर मान्छेको स्वभाव परिवर्तन गर्न मिल्दो रहेन रहेछ त्यस्तो विधि बनेकै रहेन रहेछ अहिलेसम्म परिवर्तन हुँदैन स्वभाव भगवानले नि ठाउँ ठाउँमा दुई चारजना व्यक्ति त्यस्ता पठाएका हुँदा रहेछन् तैँले चाहिँ खाली अर्काकै कुरा गरेर खानु है भनेर पठाएको हुँदो रहेछ त्यो परिवर्तन हुँदैन जति नै राम्रो उपदेश दिए तापनि पुरानै सुनाए तापनि जे जे गरे पनि काम दिँदैन उनीहरूलाई स्वभाव आफ्नो कहिले छोड्दैनन् धुन्धुलीमा पनि त्यस्ता स्वभावहरू थिए अनि अर्को पनि नराम्रो स्वभाव थियो उनमा के भन्दा स्वभाग्य स्थापिता नितम आफ्नो कुरा जहिले पनि जित्नुपर्ने कुराले जित्ने स्वभाव हो अब राम्रो कुरा जित्नु ठिक हो तर जे पनि जित्नै पर्थ्यो अनि अरूले के भनिदिन्थ्यो भन्दा नभइगयो अब तिमीले जित्यौ नि त भनिदिन्थ्यो तिमीले जित्यौ अब नभइगयो किनकि रोएर कराएर भए पनि उसले जित्नै पर्छ भने बरु पहिले भनिदियो भने मुख बजाइरहनु त परेन भनेर नि भयो भयो भन्थे अरे सबैले त्यस्तो स्वभाव थियो धन्दोलीमा तर पनि जसो तसो जीवन निर्वाह चलिरहेको थियो आत्मदेवका घरमा सन्तान भएनन् छोराछोरी भएनन् गृहस्थ आश्रममा प्रवेश गरेपछि विवाह बन्धनमा बाँधिएपछि गृहस्थीका तिनवटा इच्छा हुन्छन् प्रबल इच्छा के भन्दा पुत्रै सना वित्तै सना र लोकै सना पहिलो इच्छा भनेको सन्तान प्राप्तिको इच्छा दोस्रो इच्छा भनेको सम्पत्तिको इच्छा तेस्रो इच्छा भनेको लोकै सनाह मेरो यश रहोस् कीर्ति रहोस् नाम फैलियोस् समाजमा सबैले इज्जतका साथमा मेरो नाम लिउन् भन्ने इच्छा प्रत्येक व्यक्तिलाई हुन्छ यी गृहस्थीका प्रबल तिनवटा इच्छाहरू हुन्छन् तर आत्मदेवको एउटा इच्छा पहिलो इच्छा नै पूर्ण भएको छैन सन्तान भइदिएनन् घरै शून्य छ यजमानी कर्म गर्न जानुहुन्थ्यो अरूका घरमा जाँदा छोराछोरीहरू रुन्छन् बोल्छन् तातातुतु कराउँछन् रुन्छन् घरै उज्यालो छ त्यो घर गृहस्थीका घरमा छोराछोरी रोएनन् भने छोराछोरीको रोएको चित्कार आवाज सुनिएन भने डङडङ डङडङ भएन भने त्यो गृहस्थीको घर आनन्दमय हुँदैन अरे सजन छोराछोरीको त्यस्तो आवाजले त्यो घरलाई अनि केटाकेटीको चकचकले त्यो घरलाई स्वर्ग बनाइदिन्छ अरे गृहस्थीको त्यो इच्छा हुन्छ आत्मदेवका सन्तान नभएका कारणले गर्दा साह्रै पीडा भयो आत्मदेवलाई अनि आत्मदेव जस्ता विद्वान व्यक्तिको पनि मन विचलित भएछ उहाँले विचार गर्नुभयो अब यो सन्तान नभएका घरमा बस्नुभन्दा बरु मर्नु उचित होला भने जस्तो लागेछ उहाँलाई अनि एकाएक त्यहाँबाट घरबाट हिँड्नुभयो मध्याह्नको समय थियो जङ्गलमा पुग्नुभएछ जङ्गलमा पुगेर के गरी प्राण त्यागौँ त भनेर मनमा विचार गर्दै हुनुहुन्थ्यो त्यही अवस्थामा प्यास लागेछ एउटा तलाउमा गएर पानी पिएर रुखा छारी पनि बस्नुभयो बसेर प्राण त्याग्ने उपाय विचार गर्दै हुनुहुन्थ्यो यसो पर हेर्दा गाउँबाट जङ्गलतिर आउने गोरेटो बाटो रहेछ त्यो बाटामा आँखा पुगेछन् एकजना सन्यासी महात्मा आउँदै हुनुहुँदो रहेछ ओहो विद्वान जस्तो हुनुहुन्छ उहाँले मलाई सन्तान प्राप्तिको उपाय बताइदिनु भयो भने त बल्ल बल्ल पाएको जीवन आखेरि किन मरिरहने र भनेर विचार आएछ महात्मा छेउमा आएपछि दौडिँदै गएर महात्माका पाहुमा झुकेर प्रणाम गर्नु रुन लाग्नुभएछ ती दुःखका ताता आँसुका थोपाहरू महात्माका पाहुमा झरेछन् मनमा पीडा छ अत्यधिक किन रुन्छौ तिमी आज को हो भन्दा म आत्मदेव नाम गरिएको ब्राह्मण हो
अनि रुन्छौ किन किन दुखी छौ यसरी महात्मन किम ब्रवीमि ऋषे दुःखं पूर्वपापेन संचितं मेरो दुःखको कारण म हजुरलाई के बताऊ मैले विवाह गरेको धेरै समय भयो तर मेरा घरमा सन्तान भएनन् छोराछोरी भएनन् न पुत्र न पिवा पुत्री तपश्चिन्ता दुरो वृषम न छोरा न छोरी कहीँ पनि भएनन् त्यसैले म साह्रै पीडित छु म त मर्न भनेर हिँडेको थिएँ तर हजुरलाई देख्दा अलिकति आशा पलायो भने छ अनि मेरो त्यति मात्रै पीडा होइन म यजमानी कर्म गर्न जान्छु कसैले दुध दिने गाई मलाई दान दिन्छन् त्यो गाई बेलुका ल्याएर गोठमा बाँधेर बिहान गएर दुध दुन खोज्दा त्यो गाईले दुधै दिन्नन् मेरा घरमा कहिले पनि मेरा घरमा गाईले दुध दिँदैन मेरा घरमा गाईले बाछा बाछी दिएको आजसम्म मलाई थाहा छैन कहीँ जाँदा फलहरू मेरा हातले छोएर ल्याएर बेलुका राखेँ भने बिहान हेर्दाखेरि त्यो फल कुहिरहेको हुन्छ खाने योग्य नै रहँदैन मैले दिएका तर्पण पिण्डहरू मेरा पितृहरूले ग्रहण गर्दैनन् स्वीकार गर्दैनन् त्यस्तो पनि मैले दिएको आहुति देवताहरूले स्वीकार गर्दैनन् मलाई साह्रै पीडा भइरहेको छ किनकि मेरा सन्तान भएनन् त्यसैले महात्मन हजुरले केही न केही उपाय बताइदिनु पर्यो अब म त मर्न हिँडेको थिएँ तर हजुरलाई देख्दा आशाको किरण पलायो भनेर आत्मले भन्नुहुन्छ महात्माले भन्नुभयो तिमीलाई त साह्रै ठुलो रोग पो लागेको रहेछ ठुलो रोग लागेको रहेछ यो सन्तान प्राप्तिको इच्छा जुन तिमीसँग छ यसलाई चटक्क त्यागिहाल किनकि छोराछोरीलाई जन्म दिएर छोराछोरीलाई प्राप्त गरेर आजसम्म म छोराछोरीका कारणले साह्रै सुखी भएँ भन्ने माता पिता मैले भेटेको छैन म त दुनियाँमा घुमिरहन्छु सबैलाई एउटा एउटा पीडा कष्ट छँदै नै छ र अहिले तिमीसँगलाई सन्तान नहुँदा जति पीडा छ नि सन्तान नहुँदा सन्तान भएर पनि भने जस्तो भइदिएन भने योभन्दा अधिक पीडा त्यतिखेर हुनेछ अधिक पीडा त्यतिखेर हुनेछ भने जस्तो भइदिएन भने कष्ट भयो भने दुर्व्यवहार गर्नेवाला भइदियो भने अहिले जति पीडा छ त्योभन्दा अधिक पीडा त्यतिखेर हुन्छ हजुरलाई फेरि त्यसैले सन्तान नहुँदै बरु आनन्द छ हजुरलाई आरामसँग बस्नुहोस् सन्यासे सर्वथा सुखम सन्यास आश्रम कति सुखदायक छ मलाई हेर्नुहोस् मलाई कुनै चिन्ता छैन बरु हिँड्नुहोस् सँगै बसेर भजन गरौँ यो सन्तान प्राप्तिको इच्छालाई त्याग गरिदिनुहोस् भनेर सम्झाउनु भयो महात्माले तर आत्मदेवले मान्नु भएन मलाई त जसरी भए पनि सन्तान प्राप्तिको उपाय बताउने पर्छ धेरैजनाको उदाहरण दिएर बताउनु भयो प्राप्त गरेर पनि सन्तान भएर पनि दुःख पाउने को को थिए ती सबैका विषयमा बताउनु भयो आत्मदेवले मान्नु भएन बा यिनका भाग्यमा पो छ कि भनेर यसो मस्तकका रेखाहरू हातका रेखाहरू हेर्नुभयो ज्योतिष विद्या अनुसार अनि भनिदिनु भयो सप्त जन्म अवधि तब पुत्रो नैव च नैव च यो जन्ममा मात्रै होइन अगाडि गएर सात जन्मसम्म पनि तिम्रा घरमा सन्तान हुनेवाला छैनन् प्रयास नगर भनेर सम्झाउनु भयो त्यति गर्दा त आत्मदेव रुन लाग्नु भयो विवे के नभवे किम्मे पुत्रम देही बलादपि मलाई बुद्धिपूर्वक भए पनि हठपूर्वक भए पनि हजुरले सन्तान प्राप्तिको उपाय बताउनै पर्छ नभए म हजुरका अगाडि प्राण त्यागिदिन्छु हजुरलाई ब्रह्म हत्याको पाप लाग्नेछ भनेर सर्वसमर्पित भाव दर्शाए महात्माले विचार गर्नुभयो यत्रो सम्झाउँदाखेरि मान्दैनन् भने अब चाखिहालुन् न त भने जस्तो लागेछ महात्मालाई पनि चाख्नेलाई थाहा छ नि संसार के हो भनेर होइन वो तो ऐसा लड्डु है भाई खाओगे तो भी पछुताओगे न खाओ तो भी पछुताओगे हैं पछुताना तो है ही है यो संसार भनेको गृहस्थ जीवन भनेको यस्तो लड्डू हो खायो भने पनि पछुताउँछ खाएन भने पनि कस्तो चाहिँ होला भनेर पछुताइरहन्छ तर खानेलाई
पनि पछुताउनु शिवाय त यसको निचोडहरु केही छैन, पश्चाताप शिवाय, दर्द शिवाय, दुर्कार शिवाय अरु केही पनि छैन यसको निचोड भनेको। त्यसैले सन्यास आश्रम सबैभन्दा सुखदायक मानेनन् केही गर्दा। कुनै भक्तले खाना भनेर आँपको फल दिएको रहेछ आत्मदेव, आत्मदेव छेउमा छन्, सन्तलाई कसैले आँपको फल दिएको रहेछ, निकालेर हातमा लिएर मन्त्रद्वारा वेदादि मन्त्रहरूद्वारा अभिषिक्त गर्नुभयो अनि दिनुभयो, ल्याऊ यो फल लगेर तिमीले आफ्नी पत्नीलाई दिनु। पत्नीले यो फल खाइन् भने सन्तान हुन्छन्, तर ध्यान दिनु यो फल खाइसकेपछि, यो फल खाएपछि सत्य बोल्नु भन्नु, झुटो नबोल्नु, सन्ध्याकालमा नसुत्नु, सडेका बासी सडेगलेका खानेकुराहरू नखानु भन्नु, सन्ध्याकालमा नसुत्नु, भगवान्को पूजा आराधना गर्नु, भक्ति गर्नु, सत्य बोल्नु, अवश्य सन्तान हुन्छन् भनेर त्यो फल दिएर पठाउनु भएछ। फल लिएर आत्मदेव खुसीका साथमा आउनुभयो, आएर पत्नीलाई भन्नुभयो, देवी आज हाम्रा जीवनमा सबैभन्दा खुसीको दिन आएको छ, हेर एकजना महात्मासँग मेरो भेट भयो, उहाँले मलाई दिनुभएको छ यो फल, फल दिनुभएको छ, ल्याऊ यो फल तिमी खाऊ, तिमीले यो फल खायौ भने हाम्रा घरमा सन्तान हुनेछन् भनेर फल दिनुभयो। धुन्धुलीले हातमा फल दिन, आत्मदेव विचारालाई चिन्ता थियो, पीडा थियो, अब यो खुसीको कुरा चाहिँ म छिमेकीहरूलाई सुनाइहाल्नु पर्यो भनेर गइन्, जानुभयो आत्मदेव, यो खुसीको कुरा चाहिँ म सुनाइहाल्नु पर्यो अब छिमेकीहरूलाई गएर, त्यति साह्रो पीडा थियो, फल खाएको छैन तर पनि खुसीको कुरा सुनाउँदा अलिकति मनमा हल्का हुन्छ भनेर आत्मदेव गाउँतिर जानुभयो। धुन्धुलीले हातमा फल बोकेर सोच्न लागेन्, फलभक्षेण गर्वस्यात् गर्वेणोदर वृद्धिदां स्वल्पभक्षं ततो शक्तिर्गृह कार्यं कथं भवेत्। मैले यो फल खाएँ भने मेरो गर्व रहन्छ, गर्व बसेका बेलामा धेरै खान पिउन मन लाग्दैन अरे भन्ने सुनेकी थिएँ मैले, अनि मलाई खान पिउन मन लागेन भने म त कमजोरी हुन्छु, अनि म कमजोरी भएँ भने घरको काम चाहिँ कसले गर्ला नि त भनेर विचार गर्न लागेन। फेरि विचार गर्छन् होइन, ल खान पिउन पनि मन लाग्यो अरे अब ल ठिकै छ, तर सात आठ महिना बाटा उता लागेपछि पेट भारी भएका बेला गाउँमा चोर डाका आउँछन् होला, ती चोर डाकाका डरले सबैले भागेर ध्यान बचाउँछन्, म चाहिँ त्यतिखेर कुद्नै सक्दिनँ, भाग्नै सक्दिनँ, अनि मलाई त ती चोर डाकाहरूले मारिहाल्छन् नि फेरि भनेर विचार गर्छिन्। दैवाद घाटी ब्रजर ग्रामे पलायत गर्भिणी कथम, गर्भिणी नारी कसरी भाग्न सक्छन् त त्यतिखेर, म त सक्दिनँ। फेरि मनमा विचार गर्छिन् होइन, ल भइगयो अरे, चोर डाका पनि आएनन् अरे, तर जब त्यो गर्भको सन्तानले जन्म लिने बेलामा टेढो मेढो भएर तेर्सो परेर बसिदियो भने त मेरो त राम नाम सत्यै भइहाल्छ नि, फेरि सिजर गर्ने चलन रहेन रहेछ क्या र त्यतिखेर, होइन धुन्धुली भन्छन् कि मेरो त टेढो मेढो भएर बसिदियो जन्मिने बेलामा भने त बर्बाद हुन्छ। फेरि विचार गर्छिन् होइन, ल राम्ररी जन्मियो अरे, जन्मियो भने पनि म चाहिँ सुत्केरी बनेर घरका कुनामा बसेकी हुन्छु, सुतेकी हुन्छु, अनि मेरा पतिले चाहिँ नन्दलाई बोलाउनुहुन्छ होला, उहाँकी बहिनीलाई, मेरी नन्दलाई नि, आऊ है बहिनी भाउजूको सेवा गर्न दुई चार दिन भनेर, अनि नन्दले आएर यसो सेवा गरे झैँ गर्छिन्, ज्वानो पानी पकाएर दिए झैँ गर्छिन्, अनि मौका हेरेर मेरो भएको सम्पत्ति जति लटीपट्टि बनाएर पोको बाँधेर नन्दजी घरतिर गइन् भने फेरि मैले सुत्केरीबाट उक्सेपछि चाहिँ के खानु नि त अब, फेरि नन्दले सम्पत्ति हरण गरिदिन् भने भनेर विचार गर्न लागिन्। यो नन्द र भाउजूको चक्कर चाहिँ पहिले नै देखिरहेको थियो क्यारे, होइन
भक्तवत्सल भगवान को जय हो। धुंधली विचार करना लगे अरे फेरी मन में विचार दर्शन होना ल नंद ने हरण पनि गरिनन रे तर त्यो बालक जन्मेपछि संतान जन्मेपछि लालने फालने दुखम प्रसुता यास्य वर्तते लालन पालन गर्नु पर्यो रातभरि ङ्यार ङ्यार गरेर रोला अर्काको सुन्दैखेरि दिक्क लाग्छ अनि बिमारी भयो भने रातभरि वैद्यकामा लगेर बस्नु पर्ना अनि राति नै ओछ्यान भिजाएर सुसु गरिदिन्छन् अरे आफू चिसातिर सुतेर उसलाई तातामा सुताउनु अरे हेर न जाडामा पनि जतिखेरै पनि अनि त्यस्तो दुःख कष्ट गरेर हुर्काउनु बढाउनु पर्यो पर्यो त्यस्तो दुःख कष्ट सहनु भन्दा त बरु सन्तान नभएकै ठिक छ। अहिले कति आनन्द छ न रुनेछ न कराउने छ बेलैमा खायो टन्न बिहान घैटामा घाम लागुन्जेल सुत्दै पनि भएको छ कसैले बोलाउँदैन पनि केही गर्दैन रुँदैन कराउँदैन कति आनन्द छ। त्यसैले विचार गर्छन् या त सन्तान नभएको ठिक छ या त पति मरेर विधवा भएर बाँच्नु ठिक छ। हेर्नुहोस् है सोच्दा सोच्दै कहाँ पुगिन् धुन्धुली या त पति मरेर विधवा भएर बाँच्न राम्रो या त सन्तान नभएकै ठिक विचार गर्छन् सोचिरहेकी छन्। त्यतिखेर धुन्धुलीकी बहिनी थिइन् नजिकै गाउँमा विवाह गरेर दिएको थियो बहिनी आइपुगी छिन् यसो हेर्दा दिदी फल बोकेर टोलाइरहनु भएको छ दिदी यति मिठो फल हातमा बोकेर के सोचिरहनु भएको नि नखाएर बहिनी त धन्न आइपुगी छ हेर न तेरा भिनाजुले ल्याएको फल कुनै महात्माले दिएको अरे यो फल मैले खाएँ भने मेरो गर्व रहन्छ अरे के गरौँ भनेर सोचिरहेकी थिइन् बहिनी मौका खोजिरहेकी थिइन् आज मौका मिल्यो बहिनीलाई बहिनीले भनिन् दिदी हजुरलाई म एउटा उपाय बताउँछु मेरो उपाय पहिला सुन्नुहोस् अहिले फल नखानुहोस् भनेर बहिनीले उपाय सिकाउन लागिन्। अब दिदी त्यस्तै बुद्धिकी थिइन् भने बहिनी कुन बुद्धिकी होली नभए बहिनीले उपाय सिकाउन लागिन् भन्छन् दिदी फल खाँदा सन्तान हुँदैनन् तपाईँलाई त विवाह गरेर दिँदैखेरि पिताजीले धनी व्यक्तिलाई दिनुभएको थियो हजुरसँग सम्पत्ति छ तर सन्तान छैन मलाई त विवाह गरेर दिँदैखेरि गरिबलाई दिनुभएको थियो मेरा त धेरैवटा छोराछोरी जन्मिसके तर अहिलेसम्म सम्पत्ति कमाउन सकेको छैन हामीहरूले खाना लाउन बडा मुस्किल छ गाह्रो छ दिदी अनि त्यति मात्रै होइन अहिले फेरि पनि भर्खरै मेरा गर्भमा सन्तानले प्रवेश गरेको छ र हजुरलाई मेरो विश्वास लाग्छ यदि भने यो गर्भको सन्तान जन्मिने बित्तिकै ल्याएर म तपाईँलाई दिनेछु तपाईँले मलाई सम्पत्ति दिनुहोला हजुरलाई पीडा पनि नहुने सन्तान पनि हुने दिदी भनेर उपाय सिकाइ। धुन्धुलीले विचार गरिन् कुरा त ठिकै हो अनि यो महात्माले दिएको फल चाहिँ के गर्नु नै त यो आँखको फल भन्दा यो फल लगेर गाईलाई खुवाइदेऊ दिदी परीक्षा पनि हुन्छ महात्माका तपस्यामा वेदका मन्त्रमा कतिको शक्ति हुँदो रहेछ परीक्षा पनि हुन्छ भनेर भने धुन्धुलीले बहिनीले भनेको कुरा मानिन् लगेर त्यो फल गाईलाई खुवाइदिए बहिनी घरमा गइन् गएर ज्वाइँलाई भनिन् आफ्ना पतिलाई मैले त दिदीसँग यस्तो यस्तो कुरा राखेर आएँ भने ठिक गरे ठिक छ हामी जन्मिने बित्तिकै दिउँला अनि सम्पत्ति त दिनुहुन्छ होइन दिदीले भन्दा हँ ज्वाइँले पनि स्वीकार गरे पालन पोषण गर्न मुस्किल भइरहेको थियो धेरैजना छोराछोरी उनले पनि स्वीकार गरे यता आत्मदेव भरे घरमा आउनुभयो आएर सोध्नुभयो पत्नीलाई देवी धुन्धुली तिमीले खायौ त फल भन्नु उनले भनिन् त्यस्तो र मजाको कुरा यति बेर राखिरहन्छ र अघि खाइहाले नि भनेर झुटो बोलिन् समय व्यतीत हुँदै गयो जब एक महिनाबाट उता लागेपछि धुन्धुलीले मनमा विचार गर्न लागिन् कि अब मैले नाटक गरिनँ भने पतिलाई शङ्का हुन्छ फेरि
शंका भयो भने गाह्रो हुन्छ मेरो नाटक चल्दैन भनेर तल्ला घरमा गइसिन् र दिनभरि बसेर तल्ला घरकी भाउजूलाई सोधेछिन् त्यस्ता बेलामा जी कस्तो हुन्छ नि त के हुन्छ भनेर सबै सोधेछिन् अनि घरमा आएर बेलुका भन्न लागिन् पतिदेव अचेल त के भएको हो कोली साह्रै रिघटा चलिरहन्छ बसेर जुरुक्क उठ्यो भने संसारै घुमे जस्तो गर्छ झन् बसेर जुरुक्क उठ्दाखेरि त पिँडुलै फर्किएर नि फेरि थचक्कै बसौँ जस्तो हुन्छ के भएको भएको अचेल त अनि खान पनि केही मन लाग्दैन वाक्क आउँछ झन्सा र त्यो सब्जी ओहिरेको बासना आयो भने त नि वाक्कै पो आउँछ त खानै मन लाग्दैन केही पनि भनेर भन्न लागेन आत्मदेव खुसी हुनुभयो प्रसन्न हुनुभयो ओहो देवी यो त दुःखको कुरा होइन त सुखको कुरा पता हेर परमात्माको कृपा भइसकेर अब हामीलाई हाम्रा घरमा पनि अब सन्तान हुने भएछ राम्रो शुभ लक्षण देखिएछ देवी अब यत्रो वर्ष तिमीले मेरो सेवा गर्यौ भने अब दुई चार महिना म तिम्रो सेवा गर्छु तिमी बस आराम गर हेर यस्ता बेलामा धेरै हिँडुल गर्नु पनि हुँदैन आराम गर अनि तिमीलाई के चाहिँ खान मन लागेको छ नि के चाहिँ खाउँ खाउँ पो लागेको छ भन न भनेर भन्छन् बिचरा सिधा सादा ब्राह्मण आत्मदेव धुन्धुली यो खाने त्यो खाने भन्छन् बिचरा खोजी मेली किनेर ल्याएर भए पनि खुवाउँछन् पकाएर आत्मदेव बिचरा सेवा गर्दै जान्छन् उता महिना बढ्दैछ महिना बढ्दै बढ्दै जाँदा पेटमा कपडाहरू बाँध्दै गर्छन् धुन्धुलीले चाहिँ कपडा थप्दै जान्छन् महिनै पछि मै जति महिना बढ्यो उति पेट बढ्दैछ सन्तान हुन्छन् भन्ने विश्वस्त हुनुहुन्छ बिचरा आत्मदेव उता बहिनीका गर्भबाट छोरो जन्मिएछ छोरो जन्मियो मध्यरातको समयमा जय साहबले छोरो लिएर आउनुभयो घरका पछाडिका दैलाबाट ल्याएर दिदी दिदी लिनुहोस् छोरो भनेर दिए धुन्धुलीले छोरो स्वीकार गरिन् सम्पत्तिको पोको ज्वाइँलाई दिन ज्वाइँ साहबले छोरो बेचेर जानुभयो त्यो बालक रुन लाग्यो धुन्धुलीले हतार हतार पेटको कपडा खोलेर फ्याँकिन् बालक रुन लाग्यो आत्मदेव निनाउनु भएको थियो हतार हतार आँखा मिच्दै दौडेर आउनुभयो बालकको आवाज सुनेर होइन अहिलेसम्म त थाहै पो थिएन त कति छिटो जन्मेछ पनि आई आथ यसो केही पनि सुनिएन अचम्म भयो पहिले त्यस्तो छ अरे भन्ने पनि थाहा हुँदैन थियो कसैलाई आमाहरू हजुरआमाहरूले बाह्र हाते पटुका बाँध्नुहुन्थ्यो पटुकी बाँधेपछि त्यस्तो अरे भन्ने पनि थाहा हुँदैन थियो कति भारी बोक्दा बोक्दै बारीमै जन्मिन्थे अरे घाँस काट्दा काट्दै कोही भारी बोक्दा बोक्दै जन्मिन्थे कोही भिर पाखामा जन्मिएर घाँसको भारी र नानीसँगै लिएर आउनुहुन्थ्यो अरे आमा हजुरआमाहरू मेरो हजुरआमाले पनि सुनाउनुहुन्थ्यो मलाई यस्तो यस्तो हुन्थ्यो भनेर समय त्यस्तो थियो हेर्नुहोस् कसैलाई थाहा पनि हुँदैनथ्यो हल्ला पनि हुँदैनथ्यो अनि सबै आफ्ना कार्यमा व्यस्त हुन्थे अहिले त 9 महिनामा 200 चोटि जति एम्बुलेन्स आउँछ घरमा अनि सबैतिर हल्ला भइहाल्छ होइन बार बार एम्बुलेन्स आउन थाल्यो नि त्यो घरमा के छ अचेल भन्छ अनि फलानाको त्यस्तो छ अरे भन्छ त्यसैले अहिले सबैलाई थाहा हुन्छ भक्तवत्सल भगवानको जय हो तर पहिले कसैलाई थाहा हुँदैन थियो आत्मदेव प्रसन्न हुनुभयो भोलिपल्ट बिहान भयो सबै गाउँवासीहरूले सुने हाम्रा गुरुजीको पनि छोरो जन्मिएछ भनेर सुने प्रसन्न भए आएर उत्सव मनाए सबैजनाले उत्सव मनाएर सबैजना घर घरमा गए अनि जब न्वारन गर्ने बेला भयो नामकरण संस्कार गर्ने बेला भयो नाम राख्ने बेला भएपछि
गुरु जी आउनु भाषा गुरु जी ले भन्नु भो आत्मदेव जी तपाईंका छोराको नाम तपाईंकै नाम का आधार में राखौं होला हजुरको नाम राम हजुरको नाम आत्मदेव हो भने छोराको नाम रामदेव कृष्णदेव श्यामदेव भनेर राखौं सारै राम्रो हुन्छ भन्नुभएको छ गुरुले त्यति भन्ने बित्तिकै धुन्धुलीले भनिन् कि गुरुजी तपाईंको नियम चल्छ भने तपाईंकै घरमा चल्ला मेरामा चल्दैन नौ नौ महिना गर्भमा बोकेर छोरो जन्माउने म अनि नाम चाहिँ पिताका आधारमा हुँदैन तपाईंले मेरा छोराको नाम राखिरहनु पनि पर्दैन मैले पनि ज्योतिष पढेकी छु म आफै राख्छु नाम मेरो नाम धुन्धुली हो भने मेरा छोराको नाम धुन्धुकारी हुनुपर्छ भने त्यो पनि ग्यारेन्टी भन्दा फेरि कहाँ सिटीमिति छ त मेरो नाम धुन्धुली हो मेरा छोराको नाम धुन्धुकारी हुनुपर्छ धुन्धुकारी ती नाम मात्र प्रतिष्ठितम धुन्धुकारी नाम राखिनु अज्ञानले अज्ञानलाई नै जन्माउँछ अज्ञानले विद्वानलाई कहिले पनि जन्माउँदैन धुन्धुकारी नाम रहन गयो धुन्धुकारीको जन्म भएका तीन महिना पछाडि जो आँखको फल महात्माले दिएको गाईलाई खुवाएको थियो त्यो गाईका गर्भबाट एउटा सुन्दर निर्मल बालकको जन्म भयो त्यो बालकका कान चाहिँ गाईका जस्ता छन् तर शरीर पुरै मनुष्यको जस्तै छ त्यसैले त्यो बालकको नाम चाहिँ गोकर्ण भयो गोकर्ण इव कर्ण यस्य स गोकर्ण गो भनेको गाई कर्ण भनेको कान गाईका जस्ता कान भएका कारणले गर्दा त्यो बालकको नाम नै गोकर्ण भयो दुवै बालकहरू हुर्कन भन्न लागे र सानैदेखि हुने बिरुवाको चिल्लो पात नहुने बिरुवाको फुस्रो पात भने जस्तै गोकर्ण र धुन्धुकारीमा अलग अलग किसिमको स्वभाव कर्म व्यवहार छ गोकर्ण पण्डितो ज्ञानी धुन्धुकारी महाखला गोकर्ण बिहान उठेर स्नान गर्ने स्नान गरेर भगवानको पूजा आराधना गर्ने माता पितालाई प्रणाम गर्ने बिहान उठेर साधु सन्तको सङ्गत गर्ने विद्वानको सङ्गत गर्ने ठुलालाई सम्मान सानालाई माया आफू समानकालाई मित्रताको व्यवहार गर्ने स्वभाव गोकर्णमा छ तर धुन्धुकारीमा अरूलाई बिहान उठेर नुहाउन त परै जाओस् मुख पनि नधोइकन पहिला खान चाहिन्थ्यो उसलाई अनि खानु पनि दुइटै हातले फेरि दुइटै हातले खानेलाई मुर्दाको भोजन भन्छ शास्त्रले दुई हातले कहिले पनि खानु हुँदैन भरिसके दाहिने हातले खाने देब्रे हातको भोजनमा स्पर्श हुनु हुँदैन भरिसके भन्छ शास्त्रले र एक हातले खानुपर्छ खाना दुई हातले कहिले खानु हुँदैन त्यो नीति शास्त्रले हामीलाई त्यस्तो शिक्षा सिकाउँछ त्यो मुर्दाको भजन हुन्छ अनि त्यसरी खाने अनि सानैदेखि माता पितासँग झगडा गर्ने अनि सानैदेखि नराम्रा व्यक्तिहरूको सङ्गत गर्ने नराम्रा व्यक्तिहरूको सङ्गत गर्ने घरमा भएका भाँडा बर्तनहरू लत्ता कपडाहरू चोरी गर्ने अनि बजारमा लगेर बेच्ने जुवातास खेल्ने मदिरा पान गर्ने त्यस्तै फटाहा व्यक्तिहरूको सङ्गत गर्ने कहीँ जाँदै गर्दा कसैको घरको दैलो खुल्दैछ भने भित्र पसेर त्यहाँबाट पनि कसैका घरबाट पात्रहरू हरण गर्ने भाँडा बर्तन जे भेटिन्छ लत्ता कपडाहरू चोरी गर्ने लगेर बेचेर जुवा तास खेल्ने मदिरा पिउने त्यस्ता खालका दुष्कर्महरू गर्न लागे धुन्धुकारीले सबैतिर त्यस्तो काम गर्न लागे त्यस्तै नराम्रा व्यक्तिहरूको सङ्गत गर्न लागे सङ्गतको दोष सबैभन्दा ठुलो दोष हो गलत व्यक्तिको सङ्गतले हामीलाई गलत दिशातिर डोर्याइदिन्छ त्यसैले सङ्ग दोषलाई मानव जीवनमा धेरै ध्यान दिनुपर्छ उता गाउँवासीहरूले
भन्न लागे आएर आत्मदेवलाई तपाई जस्तो विद्वान पिताको छोरो के होयो तपाईंका छोराले यसो गर्यो मेरा घरमा चोर्यो मेरा छोराहरूलाई पनि यस्तो सिकाउँछ नराम्रो चिज पिउन सिकाउँछ खान सिकाउँछ अनि चोरी गर्न सिकाउँछ लागु पदार्थ सेवन गर्न सिकाउँछ तपाईले सम्झाइदिनुहोस् छोरालाई भनेर गाउँवासीहरूले आएर बार बार आत्मदेवलाई भन्न लागे धन्धोकारीका नराम्रा कुराहरू ल्याएर सुनाउन लागे बिचरा आत्मदेवलाई बडा पीडा भयो ती कुराहरू सुनेर सजन किनकि छोराछोरीका विषयमा माता पिताले नराम्रो कुरा सुन्नुभयो भने त्यहाँभन्दा ठुलो पीडा माता पितालाई कहिले पनि हुँदैन त्यो मरेको जीवन हो माता पिताका जीवनमा मरेको दिन हो त्यो छोराछोरीले गलत गरे अरे नराम्रो गरे अरे भन्ने कुरा सुन्नुभयो भने माता पितालाई बडा पीडा हुन्छ बडा कष्ट हुन्छ हृदय विदारक कुरा हुन्छ जन त्यस्ता भनेका तर कतै गएर छोराछोरीले राम्रो काम गरे अरे भनेर कसैबाट छोराछोरीको प्रशंसा सुन्नुभयो भने त्यस दिन जति खुसी आनन्द माता पिताका जीवनमा अरू कहिल्यै पनि आउँदैन आकाशभन्दा ठुलो हृदय हुन्छ त्यतिखेर माता पिताको मेरा छोराछोरीले राम्रो काम गरे अरे भन्ने सुन्दा त्यसै कारणले छोराछोरी भएर सन्तान भएर माता पिताका आँखामा आँसु आउने काम कहिले गर्नु हुँदैन छोराछोरी भएर माता पिताको इज्जत जाने काम र छोराछोरीका कारणले माता पिताले समाजमा शिर झुकाएर हिँड्नुपर्ने अवस्था आयो भने त्यो माता पिताका जीवनमा त्यो मरेको दिन हो हेर्नुहोस् माता पिताको शिर त ठाडो गर्ने काम हामीले गर्नु पर्यो जहिले पनि धुन्धुकारीका दुष्कर्मका कारणले गर्दा बिचरा आत्मदेवले त्यत्रो वर्षौँ वर्ष लगाएर कति दशक लगाएर कमाएको इज्जत सारा समाप्त भयो समाजमा शिर झुकाएर हिँड्नुपर्ने अवस्था आयो आत्मदेवको बडा पीडा छ बडा कष्ट छ इज्जत कमाउन जति सजिलो हुन्छ सजन त्योभन्दा ज्यादा कमाएको इज्जतलाई यथावत राखिराख्न त्योभन्दा धेरै कष्ट हुन्छ गाह्रो हुन्छ कमाएको इज्जतलाई बचाइरहन कमाउन भन्दा पनि ज्यादा गाह्रो हुन्छ त्यसैले कहिले पनि माता पिताको आँखामा आँसु आउने काम गर्नु हुँदैन छोराछोरी भएर जसले माता पिताका आँखामा आँसु आउन दिँदैन माता पिताको आँसु पुष्ट सन्तान भएर भने भगवान्ले उसका आँखामा कहिले आँसु आउनै दिनुहुन्न माता पिताका आँखामा आँसु जसले आउन दिँदैन उसका जीवनमा पनि कहिले रुनु पर्दैन परमात्माको कृपा हुन्छ उसमाथि त्यसैले माता पितालाई दुःख दिने काम कहिले गर्नु हुँदैन माता पिताले आफू दुःखका भुमरीमा बसेर पनि भएर पनि छोराछोरीको उज्जवल भविष्यकै कामना गरिरहने दुनियाँमा कोही छ भने त्यो केवल माता पिता मात्रै हो आफूले आँसु पिएर पनि छोराछोरीलाई हाँसो दिन चाहेको हुन्छ माता पिताले आफूले रातभरि रोएर सिरानी भिजे तापनि छोराछोरीलाई मुखमा मुस्कान दिन चाहेको हुन्छ माता पिताले त्यसैले त्यस्ता माता पितालाई पीडा दिएर आफू सुखी हुन्छु भन्नु त्यो केवल कल्पना मात्रै हुन्छ सज्जन त्यो सार्थक कहिले हुँदैन त्यसैले माता पिताको इज्जत जाने काम आँखामा आँसु आउने काम कहिल्यै पनि सन्तान भएर गर्नु हुँदैन आफ्ना सन्तानले पनि हामीलाई त्यस्तै व्यवहार गरे भने त्यो दिन हाम्रो कस्तो आउला फेरि त्यो पनि विचार गर्नु पर्यो हामीले बिचरा आत्मदेव समाजमा गाउँमा निक्लिन छोड्नुभयो अब छोराका कारणले गर्दा बाटामा हिँड्दा सबैले सम्मान गर्थे तर आज
अरूले सम्मान गरे तापनि आफै भित्र भित्र काउकुती लाग्छ, बाहिर निक्लेर हिँड्न छोड्नु भयो आत्मदेवन। छोराका कारणले गर्दा त्यस्तो भयो, पीडा भयो साह्रै। अनि समय व्यतीत हुँदै गयो। एक दिन धुन्धुकारीले मदिरा धेरै पिएछन्, मदमत्त भएर जुवाताश खेलेर सम्पत्ति हारेर लकतराम भएर रात्रिको समयमा मध्यरातमा घरमा आइपुगे। आत्मदेवलाई निन्द्रा लागेको थिएन, छोरो आएको छैन, कुन अवस्थामा आउला थाहा छैन। छोराको त्यो गति छ भने माता पितालाई कसरी निन्द्रा लाग्न सक्छ र? मध्यरातमा आए, खुट्टाले दैलामा हान्दै आइपुगे। आत्मदेवले भन्नुभयो, बाबु तिमी आयौ भने, पिताजी आज मैले मदिरा धेरै पिएँ पनि अनि जुवाताश खेल्दा मैले सम्पत्ति साह्रै धेरै हारेँ, मलाई सम्पत्ति दिनुहोला भनेर माग्न लागे। आत्मदेवले भन्नुभयो, बाबु तिमी किन यसो गर्छौ? हेर तिम्रा कारणले गर्दा समाजमा शिर झुकाएर हिँड्नुपर्ने अवस्था छ मेरो। आज भएको सम्पत्ति सबै समाप्त पार्यौ, भएको इज्जत समाप्त पार्यौ, यो काम नगर। अझै केही बिग्रिएको छैन, तिमी राम्रो मार्गलाई स्वीकार गर, यस्तो नराम्रो काम नगर। र आफू सुध्रिएर समाजलाई एउटा नयाँ दिशा दिने काम गर, जीवनको मार्गलाई नयाँ दिशा निर्देशन गर। तिमी हेर, आज तिमी बिग्रिएका छौ, भोलि तिमीले पनि विवाह गर्नु पर्ला, कसैकी छोरी ल्याउनु पर्ला, तिम्रा पनि सन्तान होलान् भने तिमी आफू बिग्रिएर आफू गलत मार्गमा हिँडेर छोराछोरीलाई कसरी तिमीले महान बनाउन सक्छौ? बाबु पहिला आफू सुध्रिनु पर्यो, आफूले राम्रो मार्गमा हिँड्न सिक्नु पर्यो, अनि मात्रै छोराछोरीलाई पनि राम्रो मार्गमा हिँड भन्दा सुहाउँछ। आफू बिग्रिएर छोराछोरी सुधार्न खोज्दा कहिले पनि हुँदैन। आजका माता पिताहरूमा त्यो कमी छ, मेरा छोराछोरी जे महान बनाउन्, मैले जेसुकै खाए पनि जेसुकै गरे पनि भन्ने भावना छ कतिमा, होइन छ। घरमा कसैको जन्मदिन भन्यो, जन्मदिनका दिनमा ओहो पार्टी गर्नुपर्छ भन्यो, अनि केक काटेर खाने चलन आयो अचेल। अनि केक त चल्दै थियो, चिसा ताता बोतल पनि चाहियो, अब त्यो बिना त झन्झारो कुनै पार्टी नै हुँदैन अब। अनि ल्याएर सबैलाई बोलाएर घरमा चिसा ताता बोतल लगाएर पिएर अनि डिस्को डान्स गर्न थालेपछि छोराछोरीलाई कस्तो संस्कार सिक्ने त्यतिखेर ती छोराछोरीले? हे तैँले खानु हुँदैन नि, यो त हामीले खाने हो, पिता भन्दै गर्छ। पिताजीले खाएको कस्तो रहेछ म पनि चाखिहालौँ भन्छ उसले। जाग्दा जाग्दै बानी पर्छ, पिताजी भन्दा पहिले ऊ लडखडाउँदै घरमा आइपुग्छ। आज त्यही भइरहेको छ। आफूले पहिला राम्रो मार्ग समाउनु पर्यो, आफू सुध्रिनु पर्यो पहिला, छोराछोरी सुधार्नुभन्दा पहिले। छेउमा बसेर पिताजी तमाखु माडेर खाँदै गर्नुहुन्छ, छोरो छोराछोरी छेउमा बसेर हाच्यौँ गर्दै गर्छन्, त्यो तमाखुको धुलो गएर नि नाकबाट। ए तैँले खानु हुँदैन पर जा, पिताजी तपाईँले हुन्छ भने मैले चाहिँ हुँदैन त, केही छ उत्तर त्यतिखेर दिने छैन। पहिला आफू सुध्रिनु पर्यो, आफूले छोड्नु पर्यो, अनि मात्रै अरूलाई पनि छोडाउन सकिन्छ भने। त्यसै कारणले जब मानवले त्यस्ता कर्महरू गर्छ समाजमा, तर के चाहेको हुन्छ त्यो पिताले? आफू मदमत्त भएर पनि सन्तान चाहिँ नखाइदिए हुन्थ्यो उसले चाहिँ भनेर, त्यस्तो होला त
कहिले पनि हुँदैन। पहिला आफूबाट सुध्रिनको सुरुवात खानपिनका कुराहरूदेखि लिएर व्यवहारिक कुराहरू पहिला आफूले त्यो मार्गमा हिँड्न सिक्नु पर्यो हामीले, अनि मात्रै छोराछोरीलाई पनि निषेध गर्न सकिन्छ लाठी लिएर बस्दा उसले मान्छ त्यो कुरा। तर आफूले गर्न सकिएन भने त्यो कुरा उनीहरूले पनि गर्दै हुन्छन्। आत्मदेवले सम्झाउनु भयो तर कसै गर्दा मानेन, किनकि धुन्धुकारी त आत्मदेवको पुत्र थिएन जसको रगत अर्कै थियो। सज्जन हजुरहरूलाई थाहा छ, हामी सुन्दैछौँ प्रसङ्ग, छोरो बेचेर गएका थिए ज्वाइँले, धुन्धुलीका बहिनी ज्वाइँले, कसै गर्दा मानेन। धुन्धुकारीले भने पिताजी दिने हो भने राम्ररी सम्पत्ति दिनुहोला, होइन भने हनिष्य लतया नजर मेरा खुट्टा तपाईँ माथि पनि उठ्न सक्छन्। पितालाई कुटेर पिटेर भए पनि सम्पत्ति लिन्छु लिन्छु भने, अब पितालाई कुट्छु भन्छ छोराले भने कस्तो लाग्ला त्यतिखेर। बिचरा आत्मदेव रुन लाग्नु भयो, रुन लाग्नु भयो, छाती पिटी पिटी रुनुहुन्छ, बडा पीडा भयो, कष्ट भयो। गच्छामि कतिष्ठामि क्वमे प्राणम व्यपोहतो, हे दैव म कहाँ जाऊँ अब, मरौँ कि बाँचौँ त। कुनै समयमा मर्न हिँडेको थिएँ, त्यतिखेरै मरेको भए आज यो गति त मेरो नहुने रहेछ। त्यतिखेर मर्न पनि सकिन, सन्तान भएर सुख होला भन्ने आशा थियो, तर त्यो सारा आशा समाप्त भयो मेरो आज। हे दैव अब म यहाँ बाँच्न चाहन्न, मलाई उठा अब यो धरतीबाट, म जान चाहन्छु, अब तेरो शरणमा आउन चाहन्छु हे दैव भनेर आत्मदेव रुन लाग्नु भयो। कुनै समयमा सन्तान नहुँदा पनि रुँदै हुनुहुन्थ्यो आत्मदेव, र आज सन्तान भएर पनि रुँदै हुनुहुन्छ भने सन्तान भएर सुखै होला भन्न सकिँदो रहेन रहेछ। बिचरा आत्मदेव रुँदै हुनुहुन्थ्यो, गोकर्णले देख्नु भएछ, आएर भन्नुभयो पिताजी हजुर किन रुँदै हुनुहुन्छ, बाबु त गाईद्वारा जन्मिएता पनि कति ज्ञानी ध्यानी छस्, तर तेरो दाजु धुन्धुकारीले मलाई यसो यसो भन्यो, आज यसो गर्यो, रुनुहुन्छ। गोकर्णले भन्नुभयो पिताजी अब आँसु पुस्नुहोस्, अब रुने काम बन्द गर्नुहोस्, आँसु पुसिदिनु भयो गोकर्णले, अनि उठाएर बसाउनु भयो। बाबु के गर्नु मेरो हृदय साह्रै दुखेको छ, गोकर्णका काँधमा शिर राखेर रा रुन्छन् बिचरा आत्मदेव। त्यतिखेर त्यति साह्रो पीडा भएको छ, सोचेको के थियो के भयो, साह्रै पीडा भयो। पिताजी धैर्य गर्नुहोस् अलिकति, न चिन्द्रस्य सुखम किञ्चिद् न सुखम चक्रवर्तिन सुखम अस्ति विरक्तस्य मुनेरे कान्तजीविनः। पिताजी मुनेरे कान्तजीविनः, न चिन्द्रस्य सुखम किञ्चिद्, स्वर्गका राजा इन्द्रलाई पनि त्यो सुख छैन, राजा महाराजा कसैलाई पनि दुनियाँमा सुख शान्ति छैन, ब्रह्मालाई पनि सुख छैन, सुख कहाँ छ त भन्दा मुनि रेखान्त जीविनः, एकान्तमा बसेर परमात्माको चिन्तन गर्नेवाला व्यक्तिदेखि सिवाय अरू कसैलाई पनि सुख शान्ति छैन। साधु सन्त भगवान्का भक्तलाई, एकान्त प्रेमी व्यक्तिलाई मात्रै जसको एक्लो जीवन छ उसैलाई मात्रै शान्ति छ, अरू कसैलाई पनि छैन। सबैलाई पीडा छ, कोही तन दुखी त कोही मन दुखी,
कोई धन भी न रहे तो उदास, थोड़े थोड़े सब दुखी सुखी राम के दास। कोई तन दुखी कसैलाई शारीरिक पीड़ा छ, रोग अथाह छ, बेलुका एक दिन माना गोली खाएर सुत्नु पर्छ, सम्पत्ति अथाह छ, छोराछोरीमा छोराछोरी छन् सबै थोक छ, तर शारीरिक पीडाले सताएको छ, बाक्लो ओछ्यान छ, ओढ्ने छ, तर रातभरि पैतालाबाट सोला हानेको टाउकासम्म हान्छ, बाक्ला धस्नामाथि सुत्ता पनि निन्दा लाग्दैन, ढाडै मात्रै बिदाई रहन्छ, भएर के गर्ने, पीडा छ, शारीरिक पीडा। कोही मन दुखी कसैलाई सबै थोक भएर पनि छोराछोरीले परिवारले भने जस्तो नगरिदिएर भएको कुरालाई नसम्हालिदिएर राम्रो मार्गमा नहिँडिदिएर रातभरि मन दुखी रहन्छ, दिउँसो त यसो कता कति डुलेर मन बुझाइन्छ, चित्त बुझाइन्छ, राति एकान्तमा पुगेपछि रातभरि आँसु सिवाय अरू केही पनि आउँदैन, मन दुखी रहन्छ, भित्र पीडा भइरहन्छ। कसै व्यक्तिले कसैसँग बोल्न मन लाग्दैन, बोल्नुभन्दा अगाडि आँसु आउँछ, किनकि हृदय त्यति दुख्छ, मन दुख्छ। कोही धन बिना रहे त उदास, कसै कसैलाई घरमा खानेकुरा नभएर, छोराछोरी पढाउने खर्च नभएर, लगाउने वस्त्र नभएर, अभावै अभावले गर्दा सम्पत्ति नभएर पीडा छ कतिलाई। कसैलाई गरिबीका कारणले गर्दा पीडा छ, धन नभएर पीडा छ, कसैलाई भएर पनि पीडा छ। एउटा न एउटा दुःख कष्ट नभएको व्यक्ति त दुनियाँमा कोही छँदै छैन रहेछ। त्यसैले पिताजी, धर्मम भजस्व सततम् त्यज लोक धर्म सेवस्व साधु पुरुषां जहि काम तृष्णा अन्यस्य दोष गुण चिन्तनमाशु मुक्त्वा सेवा कथा रसमहो नितरां पिबत्वम्। पिताजी तपाईँले यो घरलाई त्यागिदिनुहोस् होला, जानुहोस् वनमा गएर साधु सन्त महात्माहरूको सङ्गत गर्नुहोस्, आफ्नो बाउ बाजे बुढा बाजेका पालादेखि चलिआएको पारम्परिक जो धर्म छ त्यो धर्मलाई स्वीकार गर्नुहोस्, कहिल्यै नछोड्नुहोस्, आफ्नो पुर्खादेखि चलिआएको धर्मलाई कहिल्यै नछोड्नुहोस्। अनि साधु सन्तको सङ्गत गर्दै सत्सङ्ग गर्दै आफ्नो जीवनलाई व्यतीत गर्नुहोस्, यही नै सुखको आनन्दको पाटो हो पिताजी, यही नै वास्तविक पाटो हो। त्यति भन्ने बित्तिकै आत्मदेवलाई वैराग्य भयोस्। जब मान्छेलाई अत्यधिक पीडा भएका बेला उपदेश दियो भने त्यो उपदेशले छिट्टै काम गर्छ, तर सहज अवस्थामा दिएको उपदेशले काम गर्दैन सक, त्यसलाई उसले त्यो उपदेश लिँदै लिँदैन। तर सहजमा दिएको उपदेश उसले स्वीकार गर्दैन, तर असहजमा त्यही उपदेशका लागि ऊ तडपिरहेको हुन्छ। कोही मलाई आएर उपदेश दियो हुन्थ्यो, कसैले आएर केही भनिदियो हुन्थ्यो भनेर आशा चाहिँ उसले गरिरहन्छ। फेरि जो व्यक्तिको स्वभाव हो, आफूलाई पीडा भएका बेला दुःख भएका बेला कसैले आएर सम्झाइदियो हुन्थ्यो, केही उपदेश दिएर यो दुखीको मनलाई केही न केही शब्द ब्रह्मद्वारा सिन्चित गरेर यो भक् भक् बलिरहेको आगोलाई शान्ति गराइदियो हुन्थ्यो भनेर सोचिरहेका हुन्छन् व्यक्तिहरूले। आत्मदेवलाई गोकर्णले दिएको ज्ञान, छोराले दिएको ज्ञान हृदयमा प्रवेश गर्यो। गोकर्ण तिमी धन्य छौ बाबु, म आजै यो घरलाई त्याग्छु अब भनेर आत्मदेव वनतर्फ जानुभयो। वनमा गएर
साधु संत महात्मा हरु भगवान का भक्त हरु को संगत गर्दै भागवत को दशम स्कंद को पाठ गर्दै गर्दै आफ्नो आत्मालाई परमात्मा श्री कृष्ण का चरण में समर्पण कर दिनु भयो आत्मदेवले। आत्मदेव को मोक्ष भयो। सात दिन आज 60 वर्ष को उमेर थियो आत्मदेव को। 60 वर्ष को उमेर घर छोड्दाखेरि एवं सुतोक्ति वसतो गृहं विहाय यातो वनम स्थिरमतिर्गत षष्ठी वर्ष युक्तो हरिरनुदिनं परिचर्ययासौ श्रीकृष्णमापनियतं दशमस्य पाचा। 60 वर्ष को उमेर में घर छोड़कर वन में गएर दशम स्कंद भागवत को पाठ गर्दै आफ्नो आत्मालाई श्रीकृष्ण का चरण में समर्पण गर्न सफल बन्नुभयो आत्मदेव। आत्मदेव को मोक्ष भए पश्चात यहाँ 14